म प्रश्नबाट जान्छु ल तपाईहरु माझमा। के सबैभन्दा पहिलो व्यक्ति येशू ख्रीष्ट मात्रै हुनुहुन्थ्यो जसले मरेकालाई जीवित पार्नु भयो? के भन्छ? येशू ख्रीष्टले नै सबैभन्दा पहिला चाहिँ मरेको मान्छेलाई जीवित पार्नु भएको हो भन्ने चाहिँ हात उठाउनु ल। यो एउटा प्रश्न हो, तपाईलाई के लाग्छ? तपाईको विचारमा के होइन? येशू ख्रीष्टले भन्दा अगाडि अरु कसैले जीवित पारेको छ कि छैन तपाईलाई थाहा छ? कस्तो तरिकाले थाहा छ? हात उठाउनु ल। हो भन्ने हात उठाउनु। येशू ख्रीष्ट नै सबैभन्दा पहिलो व्यक्ति हो। अनि होइन भने चाहिँ अरु होइन भने कहाँ चाहिँ कसरी चाहिँ होइन ल भन्नु त? अगमवक्ता नामहरु थाहा छ? ताली बजाइदिन्छ हामी, ताली बजाइदिन्छ। तर ठ्याक्कै चाहिँ मिलेन है। मलाई लाग्छ एलियाले चाहिँ होला। अगाडि एलिया थियो नि त हैन? एलियाको चाहिँ इसा हो। तपाईले आज पक्रिनु भयो, के भन्छ? अब पक्रियो भनौं हैन? पक्रिनु भयो। येशू ख्रीष्ट मात्रै चाहिँ होइन क्या जसले चाहिँ मरेकोहरूलाई सबैभन्दा पहिला जीवित पार्ने चाहिँ। एलिया अगमवक्ता जब आए नि, बिचरा एउटा गरिब विधवाको सायद विधवाको छोरा या छोरी बाइबलमा हामी पढ्छौँ एकछिन, मृत्यु भयो ल। अनि मृत्यु चाहिँ के भयो? बिचरा रोँदैछ, शोकमा छ। त्यो त भएन। कहिले पनि अगमवक्ताहरूको दुःखलाई हेर्न चाहनुहुन्न। धेरै समय हामीले विचार गर्ने कुराहरू एकदम दुखित हुनुभयो। खै तपाईको छोरालाई अथवा छोरीलाई मलाई दिनुहोस्, छोरालाई हुन सक्छ सायद। एलिया 3 पल्टसम्म त्यो लमतन्न भएर बसेको एउटा मृत शरीरमाथि 3 पल्टसम्म आफू त्यही बना भएर चाहिँ ऊ त्यो मानिसको जीवनमाथि चाहिँ सुतेको छ। अनि त्यहाँबाट चाहिँ जीवन पाएको छ। आमेन। थाहा पाउनुपर्ने कुराहरू, येशू ख्रीष्टले सबैभन्दा पहिला मरेकोलाई जीवित पार्नु भएको होइन। येशू ख्रीष्ट भन्दा पनि अगाडि धेरै अगमवक्ताहरू हुनुहुन्छ जसले चाहिँ जीवन दिनुभएको छ। तर नयाँ नियममा आएर चाहिँ हामी हेर्छौँ भने चाहिँ सबैभन्दा अगाडि चाहिँ येशू ख्रीष्टले नै हो। तर पुरानो नियममा पनि छ यो कुराहरू। हामी हेर्न सक्छौँ पहिलो राजा 17 को 21 देखि 23 सम्म। जसले पाउनुहुन्छ आफ्नो ठाउँमा जुरुक्क उठ्ने अनि पढिदिने है त। वचनलाई म धेरै खोली बस्दिनँ, तर हामी सुनेर बुझ्नेछौँ है त। पहिलो राजा 17 को 21 देखि 23 सम्म। हालेलुया। आमेन। आमेन। अलिक जोडले गरौँ न। आमेन। आमेन। मैले जितेँ है। म एकजना, तपाईले यत्रो धेरैजना हुनुहुन्छ, मैले जितेँ। जब एलियाले नि आफ्नो शरीर चाहिँ त्यो मृत मानिसको शरीरमा 3 पल्टसम्म लमतन्न परेर परमेश्वरलाई हपारेर भने चाहिँ फेरि परमेश्वर थर्काएको चाहिँ होइन है। हामी बिन्ती हरेक किसिमले बिन्ती बिसाउँछ नि त होइन? अलिकति आफू कोही समय दुखित हुँदा पनि हामी अलिकति हाम्रो बनावटहरू चेन्ज हुन्छ। हे परमेश्वर, तपाईले चाहिँ आफ्नो छोरामाथि जीवन फर्काउनुहोस्, एलियाले भनेको कुरा। तब के भएको छ? त्यो मृत बालक चाहिँ उठेको छ। त्यहाँबाट चाहिँ परमेश्वरको महिमा भएको छ। अनि यो चाहिँ के शंका गरी भनेको एलियाले? बा परमेश्वरले जीवन दिनुहुन्न पो कि भने दिनुभएको त? तपाईँ र म भए सायद, तपाईँ र म भए चाहिँ यस्तो हुन्थ्यो मलाई क्या। ढोकाबाट भित्र छिर्नु आँटेको छ, यसो गर्छौँ, फेरि बाहिर आउँछौँ, फेरि छिर्नु खोज्छौँ, फेरि बाहिर आउँछौँ है। हाम्रो विश्वास कस्तो छ त भन्दाखेरि हामी त्यस्तै क्या, दोधारमा अल्प विश्वासी।
अल्पविश्वासीहरूले चाहिँ त्यो काम गर्न सक्दैन। जसले चाहिँ परमेश्वरमा दृढ विश्वास आएको छ नि त्यो मान्छेले मात्रै गर्छ, जो चाहिँ एलियाले एकदम विश्वासको साथ, अङ्ग्रेजीमा भन्छ नि कन्फिडेन्स भन्छ नि, के हो कन्फिडेन्स नै हो नि होइन, पुरा ढुक्क भएर परमेश्वर आफ्नो छोरामाथि जीवन फर्काइदिनुहोस्। आयो विश्वास। तपाईँ र म चाहिँ कुन ठाउँमा छौँ? हामीसँग विश्वास छ कि छैन? प्रार्थना गर्छौँ नि, दुष्टलाई पुरा डाँट्छौँ नि, भने आमेन गर्ने बेला चाहिँ बात निको पो हुँदैन कि भनेर सोचाइ आउँछ नि, कहिले मेरै जीवनमा त आउँछ। तर प्रार्थना पनि फेरि मान्छे बिचारी मात्रै गरिदिन्छु नि। मलाई त्यति प्रार्थना गर्दिनँ पनि भन्नुहुन्न, मलाई प्रार्थना गर्दिनँ भन्नुहुन्छ भने म मान्छे विचार्छु अनि मात्रै प्रार्थना गर्छु। कतिवटा हुन्छ नि होइन, लुकी लुकी तानिदिरहेको हुन्छ कि बिरामी हुँदा चाहिँ प्रार्थना गर्ने के भयो भयो अरे। मलाई त्यस्तो मनै पर्दैन। किन जो चाहिँ आज्ञाकारी भएर आज्ञा पालन गरेर हिँड्छ भने चाहिँ त्यो मान्छेको लागि चाहिँ प्रार्थना गरिदिन्छु। नभए गाउँमा मैले मण्डलीमा एकजना भेनाजु हुनुहुन्छ, हामीभन्दा धेरै पहिलाको विश्वासी, सङ्गति आउनुहुन्न, भेटेको जति सबै खानुहुन्छ है। अनि दिदी चाहिँ कहिलेकाहीँ सङ्गति आउनुहुन्छ। अनि हिजो अस्ति एकचोटि प्रार्थना गर्न आउनुभएछ। पास्टरवाला विचार कति दुःख दिएको नि, गाह्रो छ। पास्टर के भन्छ, अगुवापनको भूमिका निर्वाह गर्न धेरै गाह्रो छ। पास्टरवाला थाहा छ नि यो अनाज्ञाकारिताबाटै यसलाई यो परीक्षा लगाइरहेछ भनेर के गर्नु, पास्टर नम्र हुनै पर्यो। तर म चाहिँ ममा त्यो अगुवापन हुने गुणै नभयो किन होइन। अब बच्चाले सिकाउँछ नि त, मलाई प्रेम गर्छ भने चाहिँ सबैभन्दा पहिला चाहिँ मेरो आज्ञाहरूलाई पालन गर। आज्ञा नै पालन गर्यो भने, अनि लिनु जान्दैन भने किन दिनु त होइन, अनि फेरि दिनु जान्दैन भने किन लिनु, त्यो हो नि त। हामी चाहिँ दिने र दिने दुवै काममा हामी सक्षम हुनुपर्छ। कुन ठाउँमा दिने, कस्तो ठाउँमा लिने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। विश्वासको काम गर्नु पर्यो हामीले। एलियाले जस्तै तपाईँ र म कस्तो ठाउँमा छौँ? कतिजना बाइबल ल्याउनु भएको छैन होला, कतिजना नोटबुकहरू बोक्नु भएको छैन। मैले पनि नोटबुक छ, मेरो डायरी छ, तर डट पेन छैन है। अब जति किने भए कहाँ पुग्छ। शनिबार मण्डलीमा गएर त्यो के सूचनाहरू लेख्यो, त्यतै छोडिन्छ। कति बेला त्यो दशंशको लिफामा नाम लेख्ने बेलामा उनीहरूले लगिदिन्छ। अब के भन्नु त, फ्याक्ट्री खोल्न सकिँदैन। अनि हामी चाहिँ विश्वासको काम गर्नु पर्यो। विश्वास हामीमा हुनु पर्यो। विश्वास साथ हामी जे पनि गर्छौँ नि त्यहाँनिर हामी सफल हुन्छौँ। कति समय हामी विश्वास हुँदैन हाम्रो जीवनमा। त्यो विश्वास नभएको कारण हामीले धेरै दुःखहरू भोग्नु परेको कुराहरू हामी पाउँछौँ। अनि अर्को पनि एउटा विश्वासको काम छ जुन चाहिँ तपाईँले टिपेर लान सक्नुहुन्छ है। हामी पुरै पढ्दैनौँ। पहिलो राजा 18 हामी हेरौँ त। पहिलो राजा 18 हेर्दै जान्छौँ भने चाहिँ त्यहाँनिर तपाईँले पढ्नुभयो भने चाहिँ एउटा साह्रो मजाको कुरा छ। 200 जना भन्दा बेसी बालको देवताहरू अनि बिचरा एकजना एलिया हुन्छ। त्यहाँनिर पुरा च्यालेन्ज हुन्छ क्या। अब तेरो परमेश्वर ठुलो कि मेरो परमेश्वर ठुलो, आइज दाजु भनेर त्यहाँ भन्छ। अनि एउटा डाँडामा जान्छ, वेदी बनाउँछ, त्यहाँनिर दाउराहरू मिलाएर राख्छ। अनि 200 जना बालको देवताहरूले चाहिँ 200 जना भन्दा बढी बालको देवताहरूले चाहिँ अनि त्यहाँनिर साँडेहरू ल्याएर चाहिँ बलिदान गर्छ। दिनभरि बिचरा त्यो वेदीमा घुमेर हे बालको देवता आउनुहोस्, यहाँ आगो बसाउनुहोस्, हामीले दिएको बलिहरू चाहिँ ग्रहण गर्नुहोस् भन्छ। एलिया चाहिँ उता सुतेर क्या, अलिक साह्रो गरौँ न हो, तिमीहरूको बालको देवताहरू मेरातिर पो गएको छ कि बा सुतेको पो छ कि तिमीहरूको बालको देवताहरू, उठा अलिक साह्रो गरौँ, अझै साह्रो गराउँछ। हे बालको देवता आउनुहोस्। खोइ त साँझ पर्यो, गयो थाक्यो, आएन। नआउने रहेछ भन्ने अब थाहा पायो बिचरा। लाज पनि लाग्यो होला कति समय होइन।
अनि अब कसको पाला आयो? एलियाको पाला आयो। एलियाले के गर्यो? त्यसरी नै अर्को ठाउँमा खाडल खन्नु लाग्यो। अनि त्यहाँबाट चाहिँ खाडल खन्नु लाएर के गर्यो भन्दाखेरि चाहिँ उसले त्यसरी दाउराहरू मिलाएर राख्यो, साँडेलाई ल्याएर बलिदान गर्यो, मारेर चाहिँ त्यो दाउरामाथि राख्यो। अनि के हरायो भन्दा त्यो सिपाहीहरू पनि हुन्छ, राजाको अगाडि चाहिँ यो काम गरिरहेको छ है एलियाले। अनि तब चाहिँ अनि पानी ल्याऊ, अनि त्यो खाडलमा लगाऊ भएन, खाडल पानीले भरियो, पानी पोखिन थाल्यो। एलियाले जब प्रार्थना गर्ने परमेश्वरलाई, त्यहाँनिर स्वर्गबाट चाहिँ आगो पर्छ। आमेन। त्यो पानीले भरिएको बलिलाई चाहिँ नि त्यो आगोले सबै तस नस बनाएर त्यो पानी पनि सुकेको थियो। त्यो पानीको केही कुरै थियो, केही नै राम्रोसँगै छैन भनेर बाइबलले भनेको कुरा तपाईँले बाइबलमा पाउनुहुन्छ, बाइबलमा पढ्नुहोस् घरमा समय मिलाएर। गर नि त एलियाले यति ठुलो अनि एउटा खोल्सामा लगेर अनि एलियाले सबै त्यो बालको 200 जनाभन्दा बढी त्यो पुजारीहरूले चाहिँ काटेर मारेको छन्। किनभने उनीहरूको शर्त पहिल्यै हुन्छ, यदि तिमीहरूको बालको देउता आएर तिमीहरूको बलि ग्रहण गर्नुभयो भने मलाई मार, र यदि मेरो परमेश्वर तिमीहरूको परमेश्वर आउनु भएन अनि मेरो परमेश्वर आउनु भएर चाहिँ मेरो बलि चाहिँ ग्रहण गर्नु भने चाहिँ म तिमीहरूलाई काटेर मार्छु भनेर बाइबलमा ठुक्क धेरै भनेको छ। मारेको छ एलियाले। विश्वासको काम गर्नु पर्यो नि त हामीले। त्यही भएर तपाईँ र मैले कुन तरिकाबाट हामी जीवन जिइरहेका छौँ त्यो तपाईँले विशेष बुझ्नुपर्ने, मैले पनि बुझ्नुपर्ने। वचन बोल्ने मान्छे चाहिँ म चाहिँ खालि सिद्ध र पवित्रतामै छु भन्ने हुँदैन। धेरै समय सिद्ध त मैले सधैँ भन्ने गर्छु, मान्छे जब यो हाम्रो आत्मा चाहिँ परमेश्वरले उठाइ लानुहुन्छ नि तब मात्रै हाम्रो शरीर सिद्ध अनि पवित्र हुन्छ। जबसम्म हामी आत्मासँगै हाम्रो शरीरसँगै रहन्छ भने चाहिँ हामीले कति समय अजानमा भोग गरिरहेका हुन्छौँ, गल्तीहरू गरिरहेका हुन्छौँ, तब चाहिँ हाम्रो जीवनलाई चाहिँ दुष्टले तानिरहेको हुन्छ। तर हामी कहिले पनि पछाडि फर्केर हामी दुष्टसँग नजिकिनु हुँदैन, किनभने हाम्रो मार्ग निर्देशक चाहिँ यसो हुनुहुन्छ। आमेन। हाम्रो बाटो चाहिँ यसो हुनुहुन्छ अनि उहाँलाई हामी पछ्याउनु पर्छ, उहाँको पाइलालाई हामीले पछ्याउने कोसिस गर्नुपर्छ। हामी कसैलाई प्रेम गर्छौँ भने नि हामी आफैलाई भन्दा बेसी चाहिँ उसको कुरालाई विश्वास गर्छौँ। श्रीमान श्रीमतीमा यति धेरै घनिष्ठता हुन्छ कि श्रीमानले जे काम गरेको पनि श्रीमतीले थाहा हुन्छ, अनि श्रीमतीले जे काम गर्दैछ नि श्रीमानलाई थाहा हुन्छ। मेरो श्रीमती अब घरमा छैन भने पनि, अथवा श्रीमती घरमा छ श्रीमान छ हुनुहुन्न, ल बाहिर काममा जानुभएको छ भने मेरो 3 बजे यति बेला सायद श्रीमतीले खाजा खायो होला है, त्यस्तै कुराहरू सबै कुरा थाहा हुन्छ। अनि विश्वास हामी कोसँग कतिको गर्न सक्छौँ त्यो कुराहरूमा भर पर्ने कुरा हो। विश्वास नै हो। स्वर्ग चाहिँ के कामले जाने हो र? कतिजना कामले स्वर्ग जानुहुन्छ? हात उठाउनु त। मसँग भएको सबै मेरो घर जग्गा, मेरो राम्रो राम्रो लुगा, अझ मिल्यो भने एउटा किडनी पनि झिकेर बेचेर सबै गरिब दुखीलाई बाँडे, तर ममा विश्वास छैन म स्वर्ग जान्छु होइन नि? थाहा भएको कुरा हो। विश्वास सबैभन्दा ठुलो कुरा हो। धन सम्पत्ति ठुलो कुरा होइन, तर धन सम्पत्ति चाहिन्छ मानिसलाई, मलाई पनि चाहिन्छ, छ भने दिइराख्दा पनि हुन्छ, चाहिन्छ नि होइन? तर रुपियाँ पैसा धन दौलत भन्दा सबैभन्दा ठुलो कुरा चाहिँ विश्वास। हामी विश्वास हुनुपर्छ। अविश्वासले हाम्रो जीवनमा कस्तो काम गर्छ, भूमिका खेल्छ भन्दाखेरि डुबाउने खालको भूमिका खेल्छ। आमेन। कस्तो खालको अरे? डुबाउने खालको। झिलमा पानीमाथि हिँड्दै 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 यसुको सँगको पत्रुसी ट्याक्क देख्यो, अरे हे भूत भूत भूत, त्यो भूत हो भूत भनेर डरायो। नडराऊ भने प्रभु तपाईँ आज्ञा दिनुहुन्छ भने म यो पानी माथि माथि हिँडेर आउनेछु भने कि पत्रुसले त्यत्रो विश्वास गरेको होइन। हावा आँधी हुरी आइरहेको क्या, फेरि हिँड्दै जाँदै थियो अरे कि मैले सुनेको हिँड्दै जाँदै थियो अरे, अन्तिममा त हावा हुरीको कारण त डुब्छु कि भने मेरो अघि डुबेछ अरे क्या। अविश्वास चाहिँ हाम्रो जीवनमा डुबाउने काम गर्छ। तपाईँ र म कुन खालको विश्वासमा हिँडिरहेको छौँ, त्यस्तै खालको अविश्वासमा हिँड्दै हुन्छ भने नि
तपाईँको विवाह चाहिँ दिन भागेर हुन्छ, मागेर हुँदैन। थाहा छ? पानीमा अब चाहिँ डुब्ने, सधैँ पानीमै डुब्ने हो त। यसो त फेरि अब कहिले कहिले थाहै छैन। डुबाउने काम चाहिँ दुष्टले डुबाइदियो त। अनि तपाईँ पवित्रतामा विवाह गर्नु भएन भने, अपवित्रताको ढङ्गबाट विवाह गर्नु भन्दा दुष्टले डुबाइगयो नि त। अनि सक्यो नि। यो पवित्रताको बारेमा कुनै दिन हामी बुझ्नेछौँ। अनि यो कुराहरू डुबाउने काम गर्छ। मत्ती 14:22 देखि 31 सम्म तपाईँले हेर्नु हो भने चाहिँ ठ्याक्कै अहिलेको प्रसङ्ग जोडिन जान्छ त्यहाँनिर। मत्ती 14:22 देखि 31 सम्म तपाईँले नोट गरेर राख्नुहोस् है त। कति समय हामीले देखेको कुराहरूलाई विश्वास गर्न सक्दैनौँ। मैले यहाँबाट हाम्रो राजकुमार सरलाई देखिरहेको छु है, तर कति समय म उहाँलाई विश्वास गर्न सकिरहेको हुँदैन क्या। हामी देखेको कुरालाई विश्वास गर्न सक्दैनौँ। उहाँले भनेको कुरा, बा यो मान्छेले त आकाशतिरै उड्ने खालको गफ पो दिएको हो कि भनेर एक प्रकारको भइरहेको छ होइन। र बिचरा भन्छु म, कतिजना थाहा छ अन्धा बार्तिमै भन्ने? कतिजना थाहा छ? तपाईँको थाहा छैन? मलाई चाहिँ थाहा छ है। फेरि ठ्याक्कै यतिमै चाहिँ भन्नु थाहा नभए पनि नि बाइबलकै हो भन्ने चाहिँ म ग्यारेन्टी नै दिन्छु। अन्धा बार्तिमाईले यसो कुरा देखेको थियो त? भन्नु त थिएन नि होइन? देखेको थिएन, तर विश्वास थियो। त्यो बिचरा जन्मै अन्धा हुने मान्छे, अन्धा भएको मान्छेलाई विश्वास चाहिँ थियो कि येशू ख्रीष्ट चाहिँ मलाई साँच्चै नै दृष्टि दिन सक्नुहुन्छ। आमेन। येशू ख्रीष्ट त्यो बाटो भएर हुँदै जाँदै गर्नु हुँदाखेरि बिचरा कस्तो गरी भनिहाल्नु भयो। म एकछिन पछि भन्थेँ, यहाँ मैले लेखेँ, नोट गरेर ल्याइहाल्नु कि बिचरा अब यसो त्यो बाटो भएर जाँदै गर्नु हुँदाखेरि चाहिँ ठ्याक्कै बाटोमा थाहा भयो कि यसो यो बाटो भएर जाँदै हुनुहुँदो रहेछ। जीवनभरि दुःख पाएको। मर्कुस 8को भन्दा मर्कुस 10:46 मा चाहिँ हेर्नुहोस् ल। मेरो बाइबलमा चाहिँ छ, यो अलिकति पुरानो संस्करण हो है। तपाईँले नयाँमा हेर्नु त। मर्कुस 10:46 देखि चाहिँ मेरोमा रहेछ। हुनसक्छ तर यो खण्डलाई यौनामा पनि हुनसक्छ होइन। त्यसो हुनसक्छ तपाईँले त्यो विचारमा। बिचरा अन्धा मानिसको बसाइ कस्तो थियो होला होइन? गरे हो। अब आँखा त्यत्रै भयो नदेख्ने, अब के गर्नु त? उसले भन्छ त्यति बेला ऊ अन्धकार नै हुन्छ। अब अन्धाको संसार अन्धकार नै त हो नि। हे नासरतका येशू भनेर ठुलो स्वरले चिच्याउँछ। यहाँ मेरो स्वर मिल्दैन होला, तर त्यहाँनिर त्यति मजाले भन्छ। अब मर्को नै हुनु र साँच्चै स्वरमा भने मान्छे रुनु सुहाउँछ र होइन? सुहाउँदैन। म कुनै फेरि नायक पनि है, अपराधले कम पनि छैन नि। प्रवीण भाइ कस्तो हाँसेको। अन्धा मान्छे त्यो चिच्याएर भन्छ, नासरतका येशू ममाथि कृपा गर्नुहोस्। येशू ख्रीष्ट कत्रो त्यति बेला विश्वास देख्नुहुन्छ क्या येशू ख्रीष्टले। अनि येशू ख्रीष्टले भन्नुहुन्छ सायद त्यहाँ केही कामहरू येशू ख्रीष्टले गर्नु भएको छ, त्यो मान्छे दृष्टि पाउँछ। आमेन। जन्मजात नदेख्ने मान्छेले दृष्टि पाउँछ। त्यो के को कारणले हो त? लु भन्नुहोस्, के को कारणले? विश्वासको कारणले। आजको वचनको टपिक चाहिँ विश्वास नै हो। शीर्षक चाहिँ तपाईँले कतिलाई याद छैन होला, थाहा पाउनु भएको छैन। विश्वास नै हो। विश्वासकै कारण चाहिँ नि एलियाले मरेको त्यो एउटा केटोलाई चाहिँ जीवन
परमेश्वरमा मागिदिनु भएको छ, त्यो जीवित भएको छ। विश्वासकै कारण 200 भन्दा बेसी भएको देवताहरूलाई चाहिँ नि एलियाले काटेर मारेको छ। अनि विश्वासकै कारण नि किनभने अन्धा बार्तिमाईले दृष्टि पाएको छ। मैले यहाँ छुएँ, हाम्रो एलिसा बहिनीले पनि छुइयो सक्यो। तपाईँ देख्नुमा हामीले छुयौँ है, यसले सेतो कपडा छ, छुयौँ। एउटा गीत तपाईँले सुन्नुभएको छ, प्रभुको दास रोहित थापाले गाउनुभयो, कसैले छोयो मलाई भन्ने। छोए अचम्मको छुवाएछ नि एउटा, गाउन सक्छ छैन? कतिजना थाहा छ? भिडको माझबाट जब घस्रिँदै अर्काको खुट्टा मुनि टाङ मुनि भन्छ, खुट्टा मुनि घस्रिँदै धुलो जब अलिकति बस्तीको किनारलाई सुन्छ नि, त्यो चङ्गाइ भएको छ। आमेन, चङ्गाइ भएको छ। के रे त? विश्वासले हो नि त। 12 वर्षसम्म रगत बग्ने स्त्री नि बिचरा हिँड्नु पनि सक्दैन थियो होला, रोगी एकदम, खानु पाए पनि त अब आफ्नो रोगको कारण एकदम के भन्छ, एकदम जिउ सुकेको थियो होला, दुब्लाएको थियो होला होइन। तर त्यहाँनिर चाहिँ के भएको छ त? यीशु ख्रीष्टको वस्त्रको एउटा किनारा मात्रै छुको छ, त्यहाँ चङ्गाइ भएको छ। अनि यीशु ख्रीष्ट हिँड्दै गर्नु भएको होला नि, टक्क उभिनु भएको छ क्या। अनि चेलाहरूलाई भन्छ, कसले छुयो मलाई? कसले छुयो मलाई? चेलाहरू अलमल्ल बस्छ। प्रभु तपाईँ म भए चाहिँ यस्तै भन्दैन, प्रभु कस्तो प्रश्न गर्नुभएको? यत्रो भिड ठेलाठेल भइरहेको छ, कसले छुयो भन्नु? होइन, हुन्छ नि, एक्सप्रेसन हुन्छ नि होइन। तर यीशु ख्रीष्टलाई थाहा छ कोही विशेष मान्छेले मलाई छुको छ। आमेन, कोही विशेष मान्छेले मलाई छुको छ, किनभने मेरो जीवनबाट चाहिँ शक्ति निस्केर गएको छ। हालेलुया, शक्ति। अनि त्यो नारी, त्यो स्त्री डराउँदै भन्छ, प्रभु मैले तपाईँलाई छुने। अनि यसो के भन्छ, किन छुइस् त भनेछ भन्नु भएन होइन? किन छुइस् त मलाई? त स्त्री त रोगी त मेरो यो के भन्छ, एउटा वंशको पनि होइन, तर मलाई छुनु नहुने, म ठुलो जातको त सानो जातको, तर छुको त म पानी पनि खान्न भन्नुभएको छ त्यहाँ छैन? प्रभुले के मिठो राख्नु, ए स्त्री तिम्रो विश्वासले तिमीलाई निको बनाएको छ। आमेन, हामी परमेश्वर ताली बजाएर धन्यवाद दिन्छौँ। ठुलो महान काम गर्नुभएको छ। यो छुवाई विश्वासद्वाराको छ है, जथाभावी छुएर हुँदैन नि, फेरि विश्वास हुनु पर्यो, विश्वास हुनु पर्यो। छुवाईमा शक्ति छ। अनि यो चाहिँ हामी लुका 8:43-48 हामी पाउन सक्छौँ। तपाईँले यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। धेरै समय हामीलाई संसारले विश्वास गर्दैन, यहाँसम्म कि धेरै समय तपाईँको, अब यहाँ त विवाह गर्नु भएको छैन होला, तर विवाह गर्ने धेरै समय तपाईँको आफ्नै श्रीमानले पनि तपाईँलाई विश्वास गर्दैन, धेरै समय आफ्नै तपाईँको श्रीमतीले पनि तपाईँलाई विश्वास गर्दैन, आफ्नो सङ्गी साथीहरू, नजिकको नातेदारहरूले पनि तपाईँलाई विश्वास गर्दैन। तपाईँ त्यसो हुँदा चाहिँ निराश हुने त। र म चाहिँ के भन्छु भन्दाखेरि नि, तपाईँ निराश नहुनुहोस्। तपाईँ जति राम्रो काम गर्दा पनि अब अविश्वासै काम गर्नु हाल्दा विश्वास गर्ने कुरा हुँदैन। तर विश्वासको तपाईँ राम्रो काम गर्नु तर पनि विश्वास गर्दैन भने चाहिँ निराश नहुनुहोस्। अनि म एउटै मात्र कुरा के भन्न चाहन्छु भने नि, तपाईँ संसारको अगाडि नि विश्वासयोग्य नबन्नुहोस्। तपाईँ मात्र यीशु ख्रीष्टको अगाडि विश्वासयोग्य बन्नुहोस्। संसारले त तपाईँ जहिले पनि खुट्टा तान्ने काम त गर्छ नि होइन। मात्र यीशु ख्रीष्टको अगाडि तपाईँ विश्वासको योग्य बन्नुहोस्। त्यो भने सबै सक्यो क्या,
संसारमा तपाईँ विश्वासी हुनुहोस् नहुनुहोस् मतलब भएन। हल्दी गल्दी तपाईँ परिवार छिमेकी जोसुकै तपाईँ विश्वास गर्दैन होला, तर तपाईँ मात्र यसो ख्रीष्टको अगाडि विश्वासको योग्य भन्नुहोस्, तपाईँले चाहिँ स्वर्गको अनन्त राज्य पाउनुहुन्छ। आमेन। किनभने स्वर्गीय जति ठुलो चाहिँ अनि स्वर्ग जति आनन्दको ठाउँ चाहिँ संसार होइन। अनि अर्को कुरा के पनि भन्न चाहन्छु भने जब तपाईँ यसो ख्रीष्टको अघि विश्वासको योग्य ठहरिनुहुन्छ भने चाहिँ नि संसारको अघि तपाईँ त्यसै पनि विश्वासको योग्य हुनुहुन्छ। किनभने परमेश्वरले सिकाएको सिद्धान्तमा संसार चलिरहेको छ। सबै नियम सबै नीति कानुनहरू चाहिँ नि परमेश्वरबाट नै आएको हो। त्यसले हामी पछ्याउँछौँ भने चाहिँ संसारले तपाईँले संसारले तपाईँले पछ्याइरहेको हुन्छ। हामी तपाईँ चाहिँ त्यो मानिस हुनुहुन्छ जो चाहिँ परमेश्वरको निश्चित एउटा सिद्धान्तका लागि बनिनु भएको छ। हामी चाहिँ त्यस्तो तरिकाले हिँड्न सक्नु पर्यो। परमेश्वरले हामीले जति विश्वास गर्नुहुन्छ नि हामीले उहाँलाई त्यति विश्वास दिलाउने कामहरू गर्नु पर्यो। तब चाहिँ हामी सबै कुराहरू गर्न सक्छौँ। धेरै समय हामी निराश हुन्छौँ, पैसा भएन के भयो त होइन, भोलि होला पर्सिको दिन हुन्छ। र तपाईँको त्यो हुन्छ भन्ने कुरा चाहिँ परमेश्वरको विश्वाससँग चाहिँ ननाच्नुहोस्। परमेश्वरसँगको विश्वास सधैँभरि बढाउनुहोस्, कहिले पनि नघटाउनुहोस्। जब तपाईँ बढाउँदै अगाडि बढ्नुहुन्छ तपाईँलाई परमेश्वरले सबै कुराहरूको आशिषको मूल स्रोत बनाउनुहुन्छ। हामी प्रभुलाई महिमा भएको बिहान भन्दा पनि दिउँसो भयो सबैको जीवनमा आशिष दिनुभएको होस्। अनि विशेष यो मण्डलीलाई धन्यवाद दिन्छौँ किनभने हरेक कुराहरूमा उहाँले हामीलाई सहायता गर्नुभएको छ। र हामी आज छौँ, भोलि चाहिँ हराइ जाने होइन, तर भोलि पनि हामी सधैँभरि यसरी नै एकसाथ अझै बढ्दै बढ्दै हामी अगाडि बढ्नेछौँ। अनि परमेश्वरको महिमा चाहिँ सधैँ हाम्रो एकताबाट हामी उहाँलाई चढाउनेछौँ। हामी भन्दै यहाँको माझ म यो आजको वचनलाई जुन परमेश्वरले मलाई दिनुभयो यो वचनलाई हजुरको माझ यही नै राख्न चाहन्छु र स्वर्गीय पितालाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। र त्योभन्दा अगाडि हामी छोटो धन्यवादको प्रार्थना गर्नेछौँ अनि हामी सुत्नेछौँ। हामी सबैजना